तुम्हें तुम निगाहों में ओ बाबा, और कुछ देखने की जरूरत नहीं, जरूरत नहीं। तुम्हें दिल जिगर में बसे हो सदा, और दिल की कोई हसरत नहीं, हसरत नहीं। तुम्हें तुम निगाहों में हो बाबा। शब्दों में हम कह पाए नहीं, इतना प्यार करते हो। पड़ते नहीं धरती पर कदम, इतनी शक्ति भरते हो। तुम्हीं मन के मंदिर में हो बाबा बसे, और कोई मूरत नहीं, मूरत नहीं। तुम्हें तुम निगाहों में हो बाबा। दिन रात मेरी तकदीर को तुम ही तो सजाते। सुख सागर में लहराए मन जो खुद सा बनाते। इन नैनों में सिवा बाबा बसे कोई भी सूरत नहीं, हाँ सूरत नहीं। तुम्हें तुम निगाहों में हो बाबा। हीरे जैसा जीवन दिया, फूलों जैसे मुस्कान दी। अब तो हर पल गाए दिल बातें तेरे एहसान की। पाके तुझे सब कुछ पाए, और दिल की कोई चाहत नहीं, चाहत नहीं। तुम्हें तुम निगाहों में हो बाबा, और कुछ देखने की जरूरत नहीं, जरूरत नहीं। तुम ही तुम निगाह
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2 असार 2078 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीले त्यसको दान गर, तिमीले त्यसको दान गर। तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन, तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। बाबालाई हामी हरेक बच्चाको बारेमा स्पष्ट थाहा छ, किनकि बाबा हैनको बच्चा अहिले हामी बनेका छौँ। बाबाले हामीलाई जुन ज्ञान दिनुभएको छ त्यो ज्ञान हामीले सुनिरहेका छौँ। त मेरो बच्चाहरूसँग यो अविनाशी ज्ञान रत्नको खजाना छ। बाबाले भन्नुभयो, किन बाबाले नै दिनुभएको हो नि। बाबाले दिनुभएको जो ज्ञान खजाना दिनहुँ हामीले सुन्छौँ, कति वर्षबाट सुन्दै आइरहेका छौँ। त यो ज्ञान खजाना जुन हाम्रो मन बुद्धिमा छ, जुन हाम्रो दिलमा छ, अब यसलाई के गर्ने त? अनेक आत्मालाई दान गर्ने, जसले बिचारा यो ज्ञान पाएको छैन, भगवानसँग आफ्नो मन बुद्धि योग जोड्न पाइरहेको छैन, ती सबै आत्माहरूलाई हैन हामीले यो बाबाको सन्देश दिनु छ, बाबाको यो ज्ञान दिनु छ। हामी बच्चाको सम्बन्ध सम्पर्कमा हैन, बच्चाको नजिक यो बाबाको घरमा हामी हरेक बच्चाको उपस्थिति भएको ठाउँमा कुनै पनि हैन कारोबारले कार्यव्यवहारको कारणले होस् या यतिकै सुन्नको लागि होस् या को ज्ञान सुन्नको लागि होइन, अर्कै काम विशेषले आएको छ भने पनि ज्ञानी बच्चाको उपस्थितिमा हैन ज्ञानी बच्चाले 2 शब्द बाबाको ज्ञान जरुर दिनुपर्छ। बाबाले के भन्नुभयो? तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। जो पनि आउँछ बाबाको घरमा प्यारसँग हैन बाबाको ज्ञान सुनाउनु यो हरेक बच्चाको कर्तव्य हो। र जो सेन्टरमा बसेको छ, मधुबनमा बसेको छ, यो त ज्ञान दिने ठाउँ नै हो, ज्ञान नै दिनुपर्छ। ज्ञानको अलावा अन्य व्यर्थ कुराकानी गरेर समय बिताउनु हुँदैन। ज्ञानमय बोली र ज्ञान नै हामीले हरेक आत्मालाई बाँड्ने हो, ज्ञान रूपी प्रसाद बाँड्ने हो अनेक आत्मालाई। बाँकी हामी जो घर गृहस्थमा भएको बच्चाहरू पनि, अफिस दोकानमा विभिन्न धन्दाहरू गर्दै गरेको बच्चाको सम्बन्धमा पनि कोही पनि व्यक्ति आउँछ भने त्यहाँ पनि केही न केही हैन उसको पात्रता हेरेर, परिस्थिति हेरेर कहीँ न कहीँ हामीले ज्ञानयुक्त बोली अनि ज्ञानमय त्यही प्रकारको व्यवहार गरेर उसलाई प्राप्तिको फिलिङ होस् हैन। बाबाको बच्चाको पासबाट कोही पनि आत्मा रित्तो फर्केर जानु भएन। बाबा भन्नुहुन्छ, तिमीले ज्ञान दान गर। अहिलेको आवश्यकता नै यही हो कि ज्ञानको दान सबैभन्दा ठुलो दान हो, अविनाशी ज्ञान रतनको दान। जो बच्चा ज्ञान प्राप्त गर्छ, ज्ञानी बन्छ अर्थात् समझदार बन्छ। त्यहाँनिर के छ त? समझदार व्यक्ति सधैँ सन्तुष्ट हुन्छ, खुसी हुन्छ। त्यसरी यो सबै प्रकारको सुख, शान्ति, खुसी यो सबैभन्दा त्यो प्राप्ति गर्नुको आधार भनेको नै सबैभन्दा ठुलो रतन भनेको, खजाना भनेको ज्ञान। ज्ञानले समझ आयो, समझदार बनेपछि सन्तुष्टि आयो, सबै कुरा भयो नि बिस्तारै बिस्तारै। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ, अनेक आत्माहरूलाई तिमीसँग जो ज्ञान रतनको खजाना छ त्यो दान गर, बाँड हैन, अरूलाई पनि ज्ञानी बनाऊ। यो बाबाले हामीले गर्नुपर्ने कर्तव्य हामीलाई सिकाउनु भएको छ। पढाइ पढ्दैछौँ, मानौँ हामीले होमवर्क सम्झ्यौँ यसलाई हैन, यो होमवर्क हामीले जरुर गर्नुपर्छ। यो नै कि मुरली सुन्यौँ पुरा भयो ड्युटी, बाबाको मुरली सुन नियमको तरिकाले मुरली त सुन्छौँ, तर मुरली सुनेपछि यो त स्कुलमा पढे जस्तो पढाइ भयो। अब हामीलाई होमवर्क पनि गर्नु छ, अनेक आत्मालाई ज्ञान दान दिनु छ। प्रश्नमा सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई
कुन चाहिँ श्रीमत दिनुहुन्छ। दिनहुँ बाबाले मुरलीको माध्यमले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, धेरै डाइरेक्सन दिनुभएको छ, श्रीमत दिनुभएको छ। त आज बाबाले सोध्दै हुनुहुन्छ विशेष सर्व सम्बन्धको सक्रिन बाबाले, हैन। अब यो बाबाको यो टाइटलको हिसाबले हामीले सोच्नु पर्दा बाबाले हामीलाई कुन श्रीमत दिनुहुन्छ होला, हैन। जब सर्व सम्बन्धको सक्रिन बाबा भन्ने बित्तिकै हामीले सर्व सम्बन्ध बाबासँग जोड्नु छ। मेरा तो एक बाबा दूसरा न कोही बाबा, तपाईँ नै मेरो सर्व सम्बन्धी हो भनेपछि हामीले केही पर्दाखेरि याद गर्ने कसलाई त? बाबालाई, हैन। उत्तरमा बाबा भन्दै हुनुहुन्छ मिठे बच्चे आफ्नो बुद्धि योग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। सर्व सम्बन्धको सक्रिन बाबाले हामीलाई के भन्नुभयो त? श्रीमत के दिनुभयो? मिठे बच्चे आफ्नो बुद्धि योग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, मित्र सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। यो हामीले मनै मन सोच्ने कुरा हो। कसैबाट पनि हामीले प्राप्तिको आशा राखेर हामीलाई भने जस्तो हुन्छ भन्ने छैन। सबै दुःखदायी छन्, दुःख दिने मात्रै छन्, चाहे व्यक्ति हो चाहे वस्तु हो। त्यो वस्तुले पनि एकछिन राम्रो छ त त्यसबाट सुख प्राप्ति हो, बिग्रियो भने दुःख लाग्छ, टुट्यो भने फुट्यो भने दुःख लाग्छ, हैन। पाइयो ठिक छ, पाइएन भने दुःख लाग्छ। त्यस्तै व्यक्तिले पनि राम्रो गर्छ त खुसी लाग्छ, सधैँ त उसले राम्रो गर्न सक्दैन, सक्षम छैन, किनकि सबै सम्पन्न त एक परमात्मा बाबा मात्रै हुन्छ, व्यक्ति त सम्पन्न छैन नि। व्यक्तिले त परमात्मासँग चार्ज गरेर शक्ति लिने हो। व्यक्ति प्यारको सागर होइन, हैन। व्यक्ति सुखको सागर होइन, आनन्दको सागर होइन, सबै कुराको शक्तिको भण्डार व्यक्ति होइन नि, परमात्मा हो। त परमात्मा सागरबाट व्यक्तिले त के नि के अञ्जली, हैन। अब एक अञ्जली, एक गाग्री, एक लोटा, अनि केही लिएको हुन्छ नि, केही छ उसले सकिएपछि दिन सक्दैन नि बिचारा। त्यस कारणले गर्दा व्यक्तिले पनि सधैँ सुख दिन सक्दैन, सधैँ हामीलाई शान्तिको अनुभूति गर्न सक्दैन, सधैँ प्यार दिन सक्दैन, सधैँ सहयोग दिन सक्दैन। दिन्छ पनि उसलाई फेरि के हुन्छ, उसले पनि मलाई दियोस् भन्ने आशा हुन्छ। मैले फलानालाई बढाएँ होइन, यसरी सहयोग गरेको थिएँ, अहिले मलाई परेको बेलामा उसले गरेन भन्ने लाग्छ। किनकि उसले त्यो सहयोग कसरी गरेको हुन्छ, आज हरेक व्यक्तिले उसले पनि मलाई गर्नुपर्छ भनेर गरेको भन्ने कुरा प्रत्यक्ष भयो नि। कुनै पनि चाहे सहयोग हो, प्यार हो, मान हो, सम्मान हो, व्यक्तिले आज दोहोरो चाहना गर्छ। एउटा व्यक्तिले सधैँ सधैँ निस्वार्थ भएर प्यार दिन सक्दैन। त्यस कारण बाबाले हामीलाई स्पष्ट भनिदिनु भएको छ, यो हामीले आपसमा त व्यक्तिहरूसँग मिलेर जुलेर बस्नुपर्छ यो भन्ने कुरा होइन। मनै मन दिलले बाबालाई याद गरेपछि हाम्रो अवस्था ठिक रहने कुरा हो, यो हामीलाई फाइदा हुने कुरा हो। हामी सुखी शान्त सन्तुष्ट रहनको लागि एउटा विधि हो। भगवान टिचरले हामी विद्यार्थीलाई यो विधि बताइदिनु भएको, भगवान पिताले हामी बच्चाहरूलाई विधि बताइदिनु भएको, भगवान गुरुले हामीलाई यो शिक्षा दिनुभएको, मन्त्र दिनुभएको कि यो संसारको सबै व्यक्ति वस्तु सबै यति बेला दुःखदायी छन्, तिमीले मलाई याद गरिराख। जति बाबालाई याद गरिराख्छौँ उति हामी चार्ज हुन्छौँ, होइन, हामी मजबुत हुन्छौँ, हामी सम्पन्न हुन्छौँ, अनि व्यक्ति र वस्तुबाट हामीलाई अपेक्षा कम हुन्छ, होइन। हामीलाई आशा लाग्दैन, भए पनि ठिक छ नभए पनि ठिक छ। जब हाम्रो त्यस्तो अवस्था भयो भने त हामी कति खुसी हुन्छौँ। त्यस कारण बाबाले यो तरिका हामीलाई सिकाइदिनु भएको। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्ता गर्ने मेहनत गर्नुपर्छ। हामी सबै भेट भएका छौँ, एउटै परिवारमा, एउटा सङ्गठनमा, एउटा कार्यक्षेत्रमा, एउटा घेरामा, एउटा संसारमा जो भेट भएका छौँ, अहिलेको मात्र एकहोरो, हिजो अस्ति होइन 2-4 महिना पहिला 2-4 वर्ष पहिला मैले उसलाई यति गरेँ, उसले मलाई यो गर्नुपर्ने। हामीले सानो एउटा एक दिनको एकछिनको सिरियल हेऱ्यौँ, एउटा पाठ हेऱ्यौँ, एउटा कोणबाट हेऱ्यौँ, तर हाम्रो आपसमा 63 जन्मको हिसाब किताब छ। कुन कुन जन्ममा मैले के गरेँ, उसले मलाई के गर्यो, मैले उसलाई के गरेँ, यो सबै यति बेला चुक्ता गर्ने हो। त्यस कारणले अब होइन ऋण सापट कसैसँग लिएको छ भने चुक्ता गर्ने बेलामा त दुःख लाग्दैन नि, हो यति ऋण मेरो घट्यो, खुसी लाग्छ नि। हो त्यस्तै तरिकाले बाबाले भन्नुहुन्छ यो सबै कुरा
हामीले बुझेर 63 जन्मको हिसाब किताब चुक्ता गर्नको मेहनत गर्नुपर्छ। हामी विश्वको मालिक बन्दैछौँ। त्यसकारण बाबा भन्नुहुन्छ सबै थोक भुलेर अशरीरी बन, अनि हिसाब किताब चुक्ता हुन्छ। झनै मैले यस्तो गर्थेँ त्यस्तो गर्थेँ, उसले मलाई गरेन भने हिसाब किताब थपियो। हिसाब किताब थप्ने कुरा होइन, घटाउने हो। यति बेला बाबाले भन्नुहुन्छ हिसाब किताब चुक्तो हुन्छ, तिमीले सबै थोक भुलेर अशरीरी बन। बाबाको यादमा कति फाइदा रहेछ, अशरीरी बन्नुमा कति फाइदा रहेछ, र देहधारी र व्यक्तिलाई याद गर्दा कति घाटा रहेछ, यो कुरा बाबा बुझाउँदै हुनुहुन्छ। म सर्व सम्बन्धहरूको सक्रिय हुँ, बाबाले भन्नुभयो। त्यसकारण सबै सम्बन्ध मसँग जोड। म हुँ तिम्रो लागि होइन सुख दिनेवाला, सुखदाता, सुख होइन कर्ता, दुःख हर्ता। एक भगवान बाबाले म हुँ भनेर हामीलाई याद दिलाउँदै हुनुहुन्छ। त्यसकारण व्यक्तिसँग सम्बन्ध होइन ठिकै होइन, जस्तो अब एकदम दिलदेखि नै बढी आशा र भरोसा नराख्ने सम्बन्ध निर्वाह गर्ने हो यति बेला होइन। बाँकी बाबा भन्नुहुन्छ सबैतिरबाट बुद्धियोगलाई हटाएर मलाई याद गरिराख, यो अहिलेको समयको आवश्यकता हो। किनकि अब हामीलाई नयाँ दुनियाँमा जानु छ होइन, सतयुगमा जानु छ, विश्वको मालिक बन्नु छ। त्यस कारणले सबै कुरा यति बेला बाबासँग लिने हो होइन, आफ्नो संस्कारलाई सतयुगमा जानेको योग्य बनाउने हो। यसरी सबै सम्बन्धहरूको सेक्रिन बाबाले हामीलाई विशेष यो मन्त्र दिनुभयो हाम्रो फाइदाको लागि, हाम्रो कल्याणको लागि। बाबाले भन्नुहुन्छ सबैलाई बिर्स, एक मलाई याद गर, आफूलाई अशरीरी आत्मा सम्झ। अब हामीले गर्नुपर्ने यही नै हो। ओम शान्ति। बाप दादाले बच्चाहरूसँग सोध्नुहुन्छ कसको यादमा बसेका छौ। हामी मुरली सुन्दैछौँ, हामी कसको यादमा बस्नुपर्ने हो। कता कता हाम्रो बुद्धिको बाहिर त गएको छैन, अनि बाबा याद दिलाउनुहुन्छ बच्चे कसको यादमा बसेका छौ। शिव बाबाको ठुलो स्वरमा भन्नुपर्छ, शिव बाबाको यादमा बसेका छौँ। तिमी बच्चाहरू अर्थात् आत्माहरूको सम्बन्ध छ शिव बाबासँग। तिमी शिव बाबाको बन्छौ यिनीद्वारा, किनभने शिव बाबा यिनीद्वारा नै मिल्नुहुन्छ। यिनलाई बीचको दलाल पनि भनिन्छ। तिम्रो दलालसँग कुनै सम्बन्ध छैन, यिनी त केवल बीचका माध्यम हुन्। लेनदेनको सबैको हिसाब किताब बाबासँग हुन्छ, यिनीसँग होइन। यिनको पनि लेनदेन बाबासँग छ। यिनले पनि उहाँ बाबासँग भन्छन् बाबा मेरो सबै थोक हजुरको नै हो होइन। ब्रह्मा बाबा चाहिँ हामी बच्चाहरू र होइन आत्माहरू र परमपिता परमात्माको भेट गर्नुको बीचको दलाल माध्यम हुनुभयो। त ब्रह्मा बाबाले पनि भन्नुहुन्छ शिव बाबालाई याद गर। ब्रह्माको माध्यमले शिव बाबासँग हाम्रो भेट भएको छ, शिव बाबाको परिचय हामीले प्राप्त गरेका छौँ। त्यसकारण हाम्रो लेनदेन भनेको शिव बाबासँग छ, व्यक्तिसँग होइन। त शिव बाबासँग ब्रह्म बाबाको पनि लेनदेन छ। त्यसकारण ब्रह्म बाबाले पनि यही भन्नुहुन्छ कि शिव बाबा नै सबै थोक हुनुहुन्छ होइन। मेरो पनि शिव बाबा होइन हजुर नै हो, ब्रह्म बाबाले भन्नुहुन्थ्यो र हामीलाई पनि यही सिकाउनुहुन्छ कि सबै थोक शिव बाबा हुनुहुन्छ। तिमीलाई पनि त निश्चय छ हामी आत्मा हौँ, र अर्को यो पनि निश्चय छ हामी आत्माहरूले अहिले परमपिता परमात्मासँग वर्षा लिइरहेका छौँ। एउटा निश्चय आफूसँग आत्मा हुँ म होइन, अर्को म आत्माको पिता परमात्माले मलाई वर्षा दिनुहुन्छ होइन। दुई कुराको निश्चय। मनसा वाचा कर्मणा तन मन धनद्वारा हामी शिव बाबाका सहयोगी बन्छौँ होइन। यति बेला भगवान धरतीमा आउनुभएको छ, यो महायज्ञ भगवानले रच्नु भएको छ। यति बेला हामीले यो यज्ञलाई सम्हाल्ने होइन, फलाउने फुलाउने अगाडि बढाउने, अनेक आत्माको यो नेगेटिभिटीहरू संसारको नकारात्मक कुराहरू विषय विकारहरू यज्ञमा स्वाहा गर्ने हो र आफ्नो तन मन धन गुण बल विशेषतालाई राम्रो कार्यमा प्रयोग गरेर सफल गर्ने हो। अर्थात् भगवानको सहयोगी बन्दैछौँ। यी सबै थोक शिव बाबालाई अर्पण गरेका छौँ। बाबा यो मेरो त केही पनि होइन, सबै कुरा तपाईँको होइन, बाबालाई अर्पण गरेका छौँ। फेरि शिव बाबाले निर्देशन दिनुहुन्छ यसरी यसरी यो गर्नु होइन। जब बाबाको हो भनेपछि होइन बाबाले जसरी प्रयोग गर्नु भन्नुहुन्छ त्यसरी नै प्रयोग गर्ने।
गलत कार्यमा प्रयोग नगर्ने, असल कार्यमा हैन पुण्यको कार्यमा प्रयोग गर्ने। यसलाई भनिन्छ श्रीमत हैन। बाबाले निर्देशन दिनुहुन्छ यसरी यसरी गर्नु, यसलाई भनिन्छ श्रीमत। बाबा स्वयं भन्नुहुन्छ म यो पुरानो तनमा प्रवेश गर्छु। यिनी पनि पतितबाट पावन बनिरहेका छन्। ब्रह्म बाबा पनि। यो कसले भन्यो? शिव बाबाले। यिनी पनि पावन बनिरहेका छन्। यिनको पनि मसँग हिसाब किताब छ। यिनीसँग कसैको हिसाब किताब छैन। तिमीले चिठी लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। तर माया यस्तो छ जसले निरन्तर याद गर्न दिँदैन। बुद्धियोग घरिघरि तोडिदिन्छ। यदि यसैमा पक्का पुरुषार्थ गर्यो भने फेरि अरू सबै कुरा भुल्छौ। बाबाको याद आउने पक्का पुरुषार्थ गरिराख्यौँ, बाबाले भनेको कुराहरूलाई याद गर्ने पक्का पुरुषार्थ गरिराख्यौँ भने अन्य कुराहरू बिर्सिन्छौँ। बाबाको यादमा कमी भयो भने अन्य कुराहरू बढी याद आउँछ। बाबा भन्नुहुन्छ पक्का पुरुषार्थ गर्यो भने सबै कुरा भुल्छौ, शरीर पनि भुल्छौ। यो शरीर हुन्छ तर आत्माहरूलाई यी सबै चिजबाट घृणा हुन्छ। यस्तो अवस्था जमाउने अभ्यास गर्नुपर्ने हुन्छ। अन्त्यमा हामीलाई आफ्नो शरीर पनि याद नरहोस्। बाबा भन्नुहुन्छ आफूलाई अशरीरी सम्झेर म बाबालाई याद गर। म सदैव अशरीरी हुँ। तिमी पनि अशरीरी थियौ, फेरि तिमीले पाठ खेल्यौ, अब फेरि तिमीले पाठ खेल्नु छ। यसैमा मेहनत छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र हैन। सजिलै सबै कुरा आफूले भने जस्तो होस् हैन। अलिकता सहन गर्ने नपरोस्, त्याग गर्ने नपरोस्, दुःखै गर्न नपरोस् भने जस्तो मात्रै पाएर भने जस्तो मात्रै गरेर सजिलो मात्रै गरेर विश्वको मालिक बन्ने त्यतिकै त प्राप्ति हुँदैन नि। आज सामान्य एउटा पद पोजिसन प्राप्त गर्न दुनियाँमा कति मेहनत गर्नुपर्छ, खर्च गर्नुपर्छ, समय दिनुपर्छ, शक्ति हैन समय सङ्कल्प सबै लगाउनुपर्छ भने यहाँ पनि त हामीलाई विश्वको मालिक बन्नु छ भने केही त हामीले मेहनत गर्नुपर्छ नि। मनुष्य नै विश्वको मालिक बन्न सक्छ। यी देवताहरू पनि मनुष्य हुन् तर यिनलाई दैवगुण भएका देवता भनिन्छ। लक्ष्मी नारायण विश्वका मालिक थिए। तिनका आफ्ना बच्चा हुन्छन्, उनीहरूले यिनलाई माता पिता मान्छन्। तर आजकल मनुष्य अन्धश्रद्धाले यी लक्ष्मी नारायणलाई तमेव माता स पिता तमेव भन्छन्। वास्तवमा यो महिमा त हो शिव बाबाको। एक शिव बाबा ज्योतिबिन्दु परमात्मा बाबा नै सबै आत्माहरूको पिता हुन सक्नुहुन्छ। उहाँलाई नै सर्व सम्बन्धको जोड्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। तपाईँ नै मेरो माता हो, पिता हो, सर्व सम्बन्ध हो होइन, बन्धु सखा सबै हो, धन दौलत सब कुछ मसँग भएको सब कुछ बाबाको, म बाबाको, बाबा मेरो होइन। यसरी बाबासँग सबै सम्बन्ध जोड्न सक्छौँ। बाँकी देव आत्माहरूलाई होइन। तर आज देवता र भगवान एउटै भनेर होइन नजानेर नचिनेर अन्धश्रद्धावश श्रद्धा त छ तर अज्ञानको अँध्यारो, ज्ञानको नेत्र भएन, अन्धो भयो होइन। त बाबाले भन्नुहुन्छ त्यस कारण यो अन्धश्रद्धाले गर्दा देवी देवतालाई पनि तिमी नै मेरो माता पिता भन्न थालियो। वास्तवमा देवी देवताहरूको आफ्नो जो बालबच्चा छ उनीहरूको माता पिता हुन सक्छन्। सबै मनुष्य आत्माहरूको, सबै धर्मावलम्बीहरूको, सबै मनुष्य आत्माको धर्म पिताहरूको माता पिता देवताहरू हुन सक्दैनन्। देव आत्माहरू अनेक छन् होइन। देवता फरक हो, भगवान परमात्मा एक हुनुहुन्छ, उहाँ फरक अलग हुनुहुन्छ होइन। मनुष्य आत्माहरू अनेक छन्, प्रेत आत्माहरू छन् होइन, पाप आत्माहरू, पुण्य आत्माहरू, देव आत्माहरू, धर्म आत्माहरू सबै यो मनुष्य आत्माहरूको कुरा हो। बाँकी परमपिता परमात्मा एक जो हुनुहुन्छ भगवान उहाँ अलग हुनुहुन्छ। देवताहरूको महिमा गाउँछन् हजुर सर्वगुण सम्पन्न, तर उनीहरूको पूजा किन गर्छन् यो कसैलाई थाहै छैन। अहिले तिमीले यस्तो महिमा गाउँदैनौ कि तिमी नै माता पिता भनेर होइन देवी देवताको अगाडि गएर किन हामीले चिनौ हो। तिमीले जानेका छौ शिव बाबा त्यहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँबाट नै अपार सुख मिल्छ। बाँकी जति पनि सम्बन्धी आदि छन् उनीहरूबाट त दुःख नै मिल्छ। उहाँ त एक सेक्रिन हुनुहुन्छ। शिव बाबा त एक सेक्रिन हुनुहुन्छ जसबाट सर्व सम्बन्धको रस मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मामा काका चाचा आदि सबैबाट बुद्धि घटाएर
म एकलाई याद गर, तिमीले गाउँछौ पनि। दुःखहर्ता सुखकर्ता सर्वका सद्गति दाता एउटै हुनुहुन्छ। उहाँ नै हाम्रो सब थोक हुनुहुन्छ। लौकिक बाबाबाट पनि दुःख मिल्छ, बाँकी टिचरले कसैलाई दुःख दिँदैनन्। टिचरसँग गएर पढ्नाले तिमीले शरीर निर्वाह गर्छौ, कला सिकाउने पनि हुन्छन्। उनीहरू सबैले अल्पकालको लागि सिकाउँछन्। भक्तिमा पनि महिमा एक राम अथवा परमपिता परमात्माको नै गर्छन्, उहाँलाई नै याद गर्छन्। वास्तवमा भक्ति पनि एकको नै गर्नुपर्छ। उहाँले नै तिमीलाई पूज्य बनाउनुहुन्छ। तिमीले पहिला सुरुमा एक शिव बाबाको नै पूजा गर्छौ। यो संसारमा द्वापर युगमा जबबाट भक्तिको सुरुवात भयो, द्वापर युगको सँगै सुरुमा पूजा पाठ यो सबै सुरु हुँदाखेरि यो अहिलेको जस्तो अनेकको पूजा हुने थिएन। बस एउटै शिवलिङ्गको स्थापना गरेर शिवको पूजा मात्रै हुन्थ्यो त्यति बेला। त्यसकारण बाबाले भन्नुहुन्छ तिमीले पहिला सुरुमा एक शिव बाबाको नै पूजा गर्छौ, त्यसलाई सतोप्रधान भक्ति भनिन्छ। फेरि आत्मा पनि सतोप्रधानबाट सतो रजोतम बन्छ। तिमीले बुझेका छौ, हामी पुजारी बन्छौ। तिमीले पहिला एक शिवको नै पूजा गर्छौ, फेरि कला कम हुँदै जान्छन्। भक्ति पनि सतोप्रधानबाट सतो रजोतम बन्न जान्छ। सारा ड्रामा तिमी माथि नै बनेको छ। आफै पूज्य आफै पुजारी। जसले 84 जन्म लिन्छन् उनीहरूको नै कथा हो। उनीहरूलाई नै बाबा बसेर बताउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ, हिसाब नै उनीहरूको हो। जो सबैभन्दा पहिला पूज्य देवी देवता बन्छन् उनीहरू नै पुजारी बन्छन्। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर तिमीलाई पढाउँछु र देवी देवता धर्मको स्थापना गर्छु, राजयोग सिकाउँछु। गीतामा गल्तीले कृष्ण भगवानुवाच लेखिदिएका छन्। ज्ञानदाता, गीता ज्ञानदाता त शिव बाबा हुनुहुन्छ। शिव बाबाले गीता ज्ञान दिएर नै यो कलियुग सत्यमा परिणत हुने हो। यदि द्वापरमा आएर दिएको भए द्वापर पछि के आयो, कलियुग आयो नि, होइन? त्यो ज्ञान केका लागि त? सत धर्मको स्थापना गर्न म आउँछु, एक धर्मको स्थापना गर्न म आउँछु भनेर भगवानले त्यहाँ भन्नुभएको छ भने अनि के भयो त? फेरि त्यसको फल के निस्क्यो त, होइन? त बाबा भन्नुहुन्छ यो त त्यो गल्ती भएको हो। त्यहाँनिर भगवान त एउटै हुनुहुन्छ। उनीहरूले त भन्छन् जहाँ तहाँ कण कणमा परमात्मा हुनुहुन्छ, तर यस्तो त हुन सक्दैन, होइन? जहाँ तहाँ परमात्मा त हुनुहुन्न। भगवानको त महिमा अपरम अपार छ। भन्छन् हे बाबा, हजुरको गति मत न्यारी, अर्थात् हजुरको जुन श्रीमत मिल्छ त्यो सबैभन्दा भिन्नै छ। बाबालाई भन्छन् नै गति सद्गति दाता परम पिता परमात्मा बुद्धिमाथि जान्छ। दुःखको बेलामा उहाँको नै याद आउँछ। यदि राम सीतामा बुद्धिमा छ भने फेरि सारा रामायण बुद्धिमा आउँछ। तिमीले त पुकार्छौ नै उहाँ एक बाबालाई। एक बाबा सिवाय कोही पनि साकारी मनुष्य वा आकारी देवतासँग बुद्धि लगाउनु पर्दैन। पतित पावन त हुनुहुन्छ नै एक बाबा। कुनै पनि सत्सङ्गमा गएर यही गाउँछन् पतित पावन सीताराम। अर्थ केही छैन, यो सबै हो भक्ति मार्गको गायन। सबै रावणको जेलमा छन्, भक्ति मार्गमा धेरै भट्किन्छन्। यहाँ भट्किने कुनै कुरा छैन। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले पोइन्टहरू बुद्धिमा राम्रोसँग धारण गर्नु छ। पढाइ सधैँ पढ्नुपर्छ। यदि कुनै कारणले बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ। साकार मुरली, होइन? बाबाले पहिल्यैबाट सबै कुरा सिकाउँदै सिकाउँदै आउनुभयो। मुरलीको महत्त्व बताउनु भयो, होइन? जब हामी सक्थ्यौँ, होइन, आउन सक्ने थियौँ, आउन पाइने वातावरण थियो त कति हाम्रो कहिले कहिले मिस पनि हुन्थ्यो नि, होइन? तर अहिले आउँछु भन्दा पनि अब यो समय आयो, होइन? कस्तो कस्तो समय आउने हो थाहा छैन। बाबाले मुरलीको महत्त्व हामीलाई बुझाउनु भयो। फेरि पनि अहिले हामीलाई कति राम्रो अवसर छ। हामी सेन्टरमा जम्मा भएर मुरली सुन्न नपाए तापनि, होइन, बिहान आउन नपाएर दिउँसो आउँछु भन्दा आउन नपाए तापनि आज हाम्रो हात हातमा घर घरमा मुरली छ। यो विज्ञानले यति हामीलाई यो सजिलो बनाइदिएको छ बाबाको मुरली। त्यस कारणले अहिले पनि यो अवसरलाई पनि हामीले गुमाउनु भएन नि। हाम्रो जो नियम हो हरेक ब्राह्मण बच्चाको बिहान उठेर पहिला
बाबालाई याद गर्नु, मुरली सुन्नु, त्यसपछि अरू दिनचर्याको अरू कार्य सुरु गर्नु होइन। त्यो हामीले अझै पनि छुटाउँछौँ भने फेरि भोलि गएर यो पनि नपाएको दिनमा कस्तो होला होइन, नेट फेल भएको दिनमा कस्तो होला, यो बिजुली फेल भएको दिनमा कस्तो होला होइन। त्यस कारणले गर्दा अब यो दिन पनि नआउला भन्न सकिन्न। अब त एक प्रकारले विनाशको घन्टी बजिसकेको छ होइन। अब समय धेरै छैन होइन, थोरैको पनि थोरै, अब अन्तिम घडीमा अहिले हामी छौँ होइन। बाबाले पहिल्यैबाट यसरी मुरलीको हामीलाई महत्त्व बताउनु भयो कि यो जो मुरलीमा पोइन्टहरू छ राम्रोसँग धारण गर्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, बिहान नभए दिउँसो पढ्नुपर्छ। कुनै कारणले बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ। त बाबाले यसरी सिकाउनु भयो। कसैलाई हैरान पनि पार्नु हुँदैन। लौकिकमा दिनमा कुनै समयमा आएर पढ्दा हुन्छ। यी बच्चीहरू बिहानदेखि बेलुकासम्म सेवामा छन्, सारा दिन सेवा स्थानहरू खुला रहन्छन् होइन। त्यस कारणले बिहानमा अब कसैको अति जरुरी काम छ भने चटक्क छोडेर त्यो आफ्नो कर्तव्यहीन भएर आउन मिल्दैन भने बाबाले भन्नुभयो नि, लौकिकमा कसैलाई त्यस्तो हैरान गर्ने होइन। युक्तिले होइन, चलो बिहान आउन सकिएन, दिउँसो आएर पनि तिमीले बाबाको मुरली सुन्न सक्छौ भन्नुभयो बाबाले। जो आए पनि उनलाई मार्ग देखाउनु छ। सबैभन्दा पहिला त बताउनुहुन्छ, विचार गर्नुहोस्, तपाईँका दुई पिता छन्। दुःखमा पारलौकिक बाबालाई याद गर्नुहुन्छ नि, नयाँ आत्मालाई ज्ञान दिने विधि बाबा सिकाउँदै हुनुहुन्छ। अहिले शिव बाबा भन्नुहुन्छ, म एकलाई याद गर, मृत्यु नजिकै खडा छ। त्यो त्यही महाभारत लडाई हो। ठुला ठुला पदमपति करोडपति छन्, ठुला ठुला घर आदि बनाउँछन्, तर त्यो कहाँ रहनेछ र? यो सबै भत्किन्छ होइन। बाबाले यसरी पहिल्यै मुरलीमा हामीलाई इसारा दिनुभएको थियो, यो क्वेसन आउट गरिदिनु भएको जस्तै होइन। अहिले अब ठाउँ ठाउँमा अब भूकम्प, बाढी, पहिरो, अब यो चाहिँ के छ, प्रकृतिले एकदमै अब यो सही तरिकाले सेवा दिन सकेको अवस्था छैन होइन। हामीले प्रकृतिको धेरै दोहन गऱ्यौँ, धेरै प्रकृतिबाट हामीले लियौँ। अब प्रकृतिले बदला लिँदैछ जस्तो लाग्छ। यस्तो अवस्थामा हामी छौँ। र यो अब जति ठुल्ठुलो घर बनाए पनि, मजबुत भएर बनाए पनि, अब यो मानव निर्मित जति पनि संरचनाहरू छन् अब मानवको हातमा छैन। अब यो अन्तिम समयमा अब यो कलियुग त खत्तम हुनु नै छ, सतयुग त आउनु नै छ। ड्रामा प्लान अनुसार होइन, भगवानको योजना अनुरूप भगवानले अब सतयुग बनाउँदै हुनुहुन्छ, नयाँ बगैँचा तयार गर्दै हुनुहुन्छ। त पुरानो त अब यो काट छाट त हुन नै छ, यो परिवर्तनको घडी हो। उनीहरूले त सम्झिन्छन् कलियुगको अवधि लाखौँ वर्ष छ, यसलाई भनिन्छ घोर अन्धकार, किनकि लाखौँ वर्ष छैन। कसैसँग पैसा छ, सोध्छन् घर बनाऊ, बाबा भन्नुहुन्छ पैसा छ भने ठिक छ बनाऊ, पैसा पनि त माटोमा नै मिल्छ, किनकि घर नबनाएर पैसा राख्यो भने जाने नै हो आखिरी। यो त अस्थायी हो, नत्र यो पैसा पनि जान्छ सबै, केही पनि रहँदैन, ठिकै छ बनाऊ। फेरि त्यसमा गीता पाठशालाको प्रबन्ध गर, बनाऊ, तर कमसेकम केही सफल होस् न होइन, त्यहाँ कोही आत्माले ज्ञान सुन्न पाउन्, त्यस्तो पनि स्थान बनाऊ भन्नुहुन्छ बाबा। तिम्रो द्वारमा जो आए पनि उसलाई यस्तो भिक्षा देऊ, ज्ञानको भिक्षा, जसले उसलाई एकदम विश्वको मालिक बनाओस्। तिमीसँग अथाह ज्ञान धन छ, त्यति कसैसँग छैन होइन त। हरेक बाबाको बच्चासँग जति ज्ञान धन छ त्यति कसैसँग छैन। तिमीहरू मध्ये सबैभन्दा धनवान तो हो जसमा धेरै ज्ञान रत्न बुद्धिमा भरिएको हुन्छ। दिनदिनै सुनेको ज्ञानलाई होइन हामीले चोहावट गरेनौँ, राम्रोसँग बुद्धिरूपी झोलीमा राख्यौँ, व्यर्थमा होइन, व्यर्थ कुराको लिकेज भएन भने हामीभन्दा धनवान अरू कोही हुन सक्दैन। जो आए पनि तिमीले उसको पनि झोली भरिदेऊ, तिमीसँग यति खजाना छ, केवल यो बोर्ड लगाइदेऊ, आउनुहोस्, हामीले तपाईँलाई सदा सुखी स्वर्गको वर्षा पाउने मार्ग देखाउँछौँ। तर बच्चाहरूमा त्यो नसा रहँदैन, यहाँ नसा चल्छ, फेरि बाहिर गएर भुल्छन् होइन। भित्र छैन्जेल खलास, बाहिर गएपछि खलास, फेरि यस्तो नहोस् होइन। बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, सोख हुनुपर्छ। जो आए पनि उसलाई मार्ग बताउँ। त्यस कारणले अब 2 शब्द दिनको लागि याद गर्नु पर्यो नि, मुरलीमा त्यतिको अटेन्सनको साथ सुन्ने, र जो आउँदा पनि मैले भगवानको सन्देश दिने हो भन्ने सोख हुनुपर्छ। आफूमा सोख भएन भने कसैले सुनाऊ सुनाऊ भनेर जबरजस्ती फेरि सुनाउन सकिन्न, आफै भित्रबाट आउनुपर्छ फेरि होइन। त बाबा भन्नुहुन्छ जो आए पनि उसलाई मार्ग बताऊ, जसद्वारा उसको बेडा पार होस्।
तिमीसँग धेरै श्रेष्ठ धन छ। आज पटक पटक बाबाले भन्नुहुन्छ, हामीले आफैसँग भएको धन पनि थाहा हुँदैन। कहिले कसो तिजोरीमा धेरै धन छ, अलमारीमा धेरै कपडा छ, बाहिर फेरि जस्तो पनि लाएर हिँडिदिन्छौँ नि। त्यस्तै ज्ञानवान सधैँ बाबासँग ज्ञान छ, प्रयोगमा ल्याउने बेलामा ज्ञान प्रयोग गर्दैनौँ, पुरानो संस्कार प्रयोग गरिदिन्छौँ, अनि सेवा हुँदैन नि, डिसर्भिस हुन्छ। त बाबा त भन्नुहुन्छ तिमीसँग धेरै ज्ञान रतन छ, तिमीले दिन सक्छौ। कोही पनि भिखारी आओस् वा लखपति आओस्, तिमीले उनीहरूलाई पनि धेरै रतन दिन सक्छौ। बाबाले यहाँ नसा चढाउनुहुन्छ, फेरि सोडा वाटर हुन्छ। बाबाले अविनाशी ज्ञान रत्नले तिम्रो झोली भरिदिनुहुन्छ। तर नम्बरवार छन्, कसैको तकदिरमा छ भने पुरा रीतिले धारणा गर्छन्। बाबा भन्नुहुन्छ कोसिस गरेर तिमी निरन्तर यादमा रहने गर। यस्तो होइन कि सेन्टरमा गएर एकै ठाउँमा बस्नु छ, होइन। हिँड्दा डुल्दा जहिले समय मिल्छ बाबाको याद गरिरहनु, किनकि सधैँ एकै ठाउँमा बसेर सङ्गठनमा यो गरिरहनु सम्भव हुँदैन। त बाबाले के भन्नुहुन्छ, याद त फेरि हामीले निरन्तर गर्नु छ। त्यस कारण अघि पछि पनि हिँड्दा डुल्दा कर्म गर्दा पनि याद गर्ने गर भन्नुहुन्छ बाबा। हातले काम गर, दिल अर्थात् बुद्धियोग बाबासँग होस्। बाबाको यादले तिम्रो धेरै कल्याण हुन्छ। 21 जन्मको लागि तिमी धनवान बन्छौ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। विश्व स्वर्ग थियो, अहिले नरक बनेको छ। बाबा भन्नुहुन्छ अब मलाई याद गर्यौ भने तिम्रो आत्मा सतो प्रधान बन्छ। बाबालाई याद गर्यौ भने नशा चढ्छ। हामी जस्तो धनवान सृष्टिमा कोही पनि छैन। बाबाको नै याद हुँदैन भने धन कहाँबाट आउँछ। स्वर्गमा त तिमी बच्चाहरूलाई अपार सुख मिल्छ। शास्त्रहरूमा त कति दन्त कथाहरू लेखिदिएका छन्, गाउँछन् पनि। राम राजा राम प्रजा, धर्मले उपकार हुन्छ। फेरि भन्छन् रामकी सीता अपहरण गरियो, बाँदरका सेनाहरू लियो। पहिला स्वयं पनि पढ्थे, केही पनि बुझ्दैनथे, अहिले कति समझमा आउँछ। बाबाले यो ज्ञान दिएपछि शास्त्रमा भएका कथाहरूको बारेमा पनि हामीलाई क्लियर भयो नि। अहिले पहिला त शब्दलाई हेर्थ्यौँ, त्यसको भावार्थ हामीले अहिले बुझ्न सक्यौँ। यो ज्ञान पाएपछि कति आश्चर्यका कुरा लेखिएको छ। बाबा भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ यो ज्ञान दिनको लागि। त्रिमूर्तिमा पनि ब्रह्मा विष्णु शङ्कर देखाउँछन्, तर यो पनि बुझ्दैनन् कि विष्णु को हुन्, कहाँका निवासी हुन्। विष्णुको मन्दिरलाई नर नारायणको मन्दिर भन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। नरले पुरुषार्थ गरेर नारायण बनेको रहेछ नि, होइन। नारायण नारीले पुरुषार्थ गरेर लक्ष्मी बनेको रहेछ। लक्ष्मी नारायणलाई एउटै होइन रूप कम्बाइन्ड रूपमा देखाउँदा चतुर्भुज विष्णु या होइन महालक्ष्मी भनिन्छ। उतातिर धेरै हात देखाइन्छ, 4 हात, होइन। त बाबा भन्नुहुन्छ विष्णुको यो 2 रूप लक्ष्मी नारायण हो, जसले सतयुगमा राज्य गर्थे। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। कोही आए पनि भन यी ब्रह्मा कुमार कुमारी हुन्। त्यसैले प्रजापिता ब्रह्मा सबैका बाबा हुन्। धेरै भन्दा धेरै प्रजा छन्, नाम त सुनेका छौ नि। भगवानले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। बाबाले अवश्य बच्चाहरूलाई वर्षा त दिनुभयो नि। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। तिमीले शिव बाबाबाट वर्षा पाउँछौ। एक छन् लौकिक बाबा, दोस्रो हुन्छ पारलौकिक बाबा। एउटा शरीरको पिता होइन, एउटा आत्माको पिता होइन। आत्माको पिता परमात्मा भगवान, पारलौकिक पिता। अहिले यी तिमीलाई अलौकिक बाबा मिलेका छन्। फेरि होइन पारलौकिक बाबासँग भेट्नेको माध्यम जो ब्रह्मा हुनुहुन्छ, उहाँ अलौकिक पिता हुनुभयो। यिनी त जहरी थिए, यिनले कहाँ के जानेका थिए। यिनको लागि भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा यिनमा प्रवेश गर्छु ब्रह्मा बाबाको, होइन। अब 60 वर्ष पुगेपछि त्यो वृद्ध अवस्थामा श्री बाबाले प्रवेश गर्नुभयो। वानप्रस्थी बन्ने चलन पनि यहाँ नै छ। 60 वर्षपछि गुरुको पासमा जान्छन्। बाबा यिनमा प्रवेश गरेर भन्नुहुन्छ अब तिमीलाई घर जानु छ। मुक्ति त सबैले चाहन्छन्, तर मुक्तिलाई जानेको कसैले छैन। ब्रह्ममा लीन त कोही पनि हुन सक्दैन। मुक्ति पाउनु भनेको ब्रह्ममा लीन हुने होइन, होइन।
बाबाले स्पष्ट बुझाउनु भयो, ब्रह्ममा लिन त कोही पनि हुन सक्दैन, किन आत्मा गएर त्यहाँ लिन हुने भनेको खतम हुने जस्तै भयो नि, अस्ति त मेटिने भयो, त्यो हुँदैन। यो सृष्टिको चक्र त घुमिरहन्छ, सबैले पाठ खेल्नु नै छ भनिएको छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो अनादि ड्रामा बनेको छ। 84 जन्मको पाठ तिमीले खेल्नु नै छ। यो ज्ञानको डान्स हुन्छ। उनीहरूले फेरि डमरू देखाउँछन्। अब सूक्ष्म वतनवासी शङ्करले डमरू कसरी बजाउँछन् बाबाले सम्झाउनु भएको छ। तिमी बाँदर जस्ता थियौ, तिमी बाँदरको सेना लियो, तिम्रो अगाडि बाबाले ज्ञानको डमरू बजाइरहनु भएको छ, तिमीलाई ज्ञान दिनुहुन्छ। अहिले तिम्रो चेहरा र चालचलन दुवै परिवर्तन गरिरहनु भएको छ। काम चितामा बसेर तिमी काला भएका छौ, बाबाले फेरि तिमीलाई ज्ञान चितामा बसाएर चेहरा र चालचलन दुवै परिवर्तन गरेर कालोबाट गोरो बनाइदिनु हुन्छ। हामी बाँदर समान बनेको मनुष्य आत्मालाई बाबाले मन्दिर योग्य मन्दिर लायक बनाउँदै हुनुहुन्छ। दैवी संस्कार बाबाले यति बेला भर्दै हुनुहुन्छ। कालोबाट गोरो, तमो प्रधानबाट सतो प्रधान बाबा बनाउँदै हुनुहुन्छ। यहाँ बाबाले कति नशा चढाउनुहुन्छ, फेरि नशा किन हराउँछ? हराउनु त भएन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ र अरूलाई पनि दान गर्नु छ। यो ज्ञान सुनेपछि एक त आफूले पनि प्रयोग गर्ने, अर्को अरूलाई पनि बाँड्ने हैन। त बाबा भन्नुहुन्छ जो आउँछन् उनको झोली भरिदिनु छ। दोस्रो पोइन्ट, बाबाको यादद्वारा नै कल्याण हुन्छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। वरदान छ बाबाको, सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। विस्तारमा भक्ति मार्गमा देखाउँछन्, तपस्वीले वृक्ष मुनि बसेर तपस्या गर्छन्। यसको पनि रहस्य छ। तिमी बच्चाहरूको निवास यस सृष्टि रूपी कल्प वृक्षको जरामा छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वत हुन्छ। त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर साक्षी भएर यस वृक्षलाई हेर। यसले नशा र खुसी दिलाउँछ। यो मानव वृक्ष हैन, यो कल्प वृक्ष त बीज रूप शिव पिता परमात्मा अनि हामी सबै मनुष्य आत्माहरू हैन। यो पत्ता पत्ताहरू, यो हाँगा बिगा अनेक जाति धर्महरूको यो हाँगा बिगा छ। यो सबै कुराहरूलाई याद गर्दै हैन आफूलाई त्यो परम पिता परमात्मा बाबाको सन्तान सम्झेर, त्यो वृक्षको आधार सम्झेर त्यसरी बाबालाई याद गर्नु। अन्त बाबाले भन्नुहुन्छ यसबाट तिम्रो ब्याट्री चार्ज हुन्छ। फेरि सेवा गर्दा गर्दै पनि तपस्या सँगसँगै हुन्छ। यसको यादगार रहेछ हैन, रुखमुनि बसेर तपस्या गर्ने भनेको यसरी। यो चिन्तन हामीले कल्प वृक्षको यो मनुष्य सृष्टि रूपी कल्प वृक्षको बारेमा स्पष्ट ज्ञानको चिन्तन गर्छौँ नि हैन। आफूलाई बीज रूप स्थितिमा हामी स्थित गर्छौँ, आत्मिक स्थितिमा स्थित गर्छौँ, बाबालाई याद गर्छौँ। यसको यादगार रहेछ। त बाबाले भन्नुहुन्छ यस्तो तिमी सच्चा यो सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखिरहने सच्चा तपस्वी बन, सेवादारी बन भन्नुभयो बाबाले। स्लोगन, तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिल्यै बिमारी नहोस्। तनको बिमारी दबाई खाएपछि ठिक हुन्छ, तर यस्तो भयो मलाई किन यस्तो भयो हैन। अब त्यो भएको बेलामा आफ्नो अपेक्षाहरू पुरा भएर झन् दुखी झन् बिमारी भएर
झन् त्यो तनको रोग पनि बढ्न सक्छ। त्यसकारण बाबाले हामीलाई कति राम्रो युक्ति बताउनु भयो। तनको बिमारी भयो भइहाल्यो, केही ठुला कुरो होइन, तर त्यति बेला तिम्रो मन कहिल्यै पनि बिमारी नहोस् भन्नुभयो बाबाले। मुरलीको सारमा थियो, मिठे बच्चे तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ, तिमीले त्यसको दान गर, तिम्रो द्वारबाट कोही पनि फर्केर जान हुँदैन। प्रश्न उत्तरमा थियो, सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? मिठे बच्चे आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, मित्र, सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। विश्वको मालिक बन्नु छ भने अवश्य 63 जन्मको हिसाब किताब चुक्तो गर्ने मेहनत अवश्य गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन, अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको स्याक्रिन हो। ओम शान्ति।